ट्रेनमा पेसेन्जर र क्रू मेम्बर गरी 242 जना यात्री रहेको थियो। 230 जना पेसेन्जर, 10 जना क्रू मेम्बर र 2 जना पाइलट र को-पाइलट गरी 242 जना रहेको थियो, जसमा 159 जना इन्डियन, 53 जना ब्रिटिस, 7 जना पोर्चुगिज र 1 जना क्यानेडियन थिए। यस घटनामा 242 जना मध्ये 281 जनाको ज्यान जाँदछ र 1 जनाले सर्भाइभ गर्दछ र जमिनमा रहेको केही मानिसहरूको समेत ज्यान जाँदछ। यो भारतको हवाई इतिहासमा भएको सबैभन्दा गम्भीर, हृदय विदारक र रहस्यमय दुर्घटना थियो। जहाज जस्ट लन्डनको लागि उडेको मात्र थियो र जहाजमा फ्युलले भरिएको थियो। त्यसै कारणले गर्दा जहाज क्र्यास ल्यान्डिङ हुँदा एकदम जोडसँग भयङ्करसँग ब्लास्ट हुँदछ र भित्र रहेको बिचरा पेसेन्जर र वरिपरि रहेका मानिसहरू आगोमा जलेर मर्दछ, जहाजमा सवार रहेको 1 जना बाहेक। जहाज एयरपोर्टको ग्राउन्डीबाट धेरै टाढासम्म जान पाएन र इन्डियन फ्लाइट मेडिकल कलेज होस्टेलमाथि गएर क्र्यास भएको थियो, जहाँ अलरेडी 50-60 इन्टर्न डाक्टरहरू रहेको थियो। यो प्लेन 11 वर्ष मात्र पुरानो थियो। एभिएसन हिस्ट्रीको यो दिन कालो धब्बा रहेको थियो। यो अहिलेसम्मको मोस्ट डेभिस्टेटिङ प्लेन क्र्यास रहेको थियो। प्लेन टेक अफ देखि लिएर क्र्यास हुँदासम्म जम्मा 5 मिनेटमा केदेखि केसम्म भयो।